अबमा आर्थिक वर्ष 2078-79 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष को राजस्व नीति र करका दरहरू निर्धारण गर्दा मानव स्वास्थ्य र आर्थिक संकटबाट सिर्जित प्रतिकूल अवस्थामा करदातालाई राहत तथा सहुलियत सहित शीघ्र आर्थिक पुनरुत्थानलाई उच्च प्राथमिकता दिएको छु। राजस्व परिचालनका उद्देश्य निम्न बमोजिम रहेका छन्। क, COVID-19 महामारीबाट प्रभावित उद्योग व्यवसायलाई कर छुट तथा सहुलियत उपलब्ध गराउने। ख, राजस्व नीतिको माध्यमबाट आन्तरिक तथा बाह्य लगानी प्रवर्धन र स्वदेशी उद्योगको संरक्षण एवं व्यापार सहजीकरण गर्ने। ग, करको दायरा विस्तार, करहार संरक्षण र राजस्व चुहाट नियन्त्रणको माध्यमबाट थप राजस्व परिचालन गर्ने। घ, राजस्व प्रणालीलाई थप प्रगतिशील, स्वच्छ, पारदर्शी, स्वचालित र अनुमान योग्य बनाउने। र न, राजस्व प्रशासनको क्षमता वृद्धि, पूर्वाधार विकास एवं सूचना प्रविधिको अधिकतम उपयोगबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, उल्लेखित उद्देश्य हासिल गर्न देहाय बमोजिमका नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। छुट तथा सहुलियत। आर्थिक वर्ष 2077-78 को आयमा वार्षिक 20 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 90%, वार्षिक 20 लाखदेखि 50 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 75%, र वार्षिक 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदातालाई 50%ले आयकर छुट दिने व्यवस्था मिलाएको छ। COVID-19 अत्यधिक प्रभावित होटल, ट्राभल, ट्रेकिङ, यातायात, हवाई सेवा, चलचित्र उद्योग र सञ्चार गृहको कर योग्य आयमा 1% मात्र आयकर लाग्ने व्यवस्था गरी ती व्यवसायको नोक्सानी सार्न मिल्ने अवधि बढाएर 10 वर्ष पुर्याएको छु। कम्पनी ऐन 2063 तथा प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसार आर्थिक वर्ष 2075 क्षेत्रसम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका कम्पनी तथा फर्मले 2078 साल असोज मसान्तभित्र विवरण र शुल्क तथा जरिमानाको 10% रकम बुझाएमा बाँकी शुल्क तथा जरिमाना मिना दिने व्यवस्था गरेको छु।